विष्णु प्रसाद बस्याल शेयर बजारका विश्लेषक। विक्रम सम्मत 2036 सालमा च्याङ्जाको गल्याङमा जन्मेका विष्णु प्रसाद बस्याल विगत 13 वर्षदेखि अनवरत रूपमा शेयर बजारमा लाग्दै बजारको मिहिन विश्लेषण गर्दै आउनु भएको छ। हाल बस्याल मार्केट पण्डित क्यापिटल एन्ड मर्चेन्ट ब्याङ्किङ लिमिटेडको निर्देशकको रूपमा रहेका छन्। 18 वर्ष भारतमा बसेका उनले भारतीय ब्याङ्किङ क्षेत्रबाट आफ्नो करियर अघि बढाएका थिए र सन् 2008 देखि 18 सम्म भारतीय शेयर बजारको विश्लेषण गर्दै भारतीय बजारको सटिक विश्लेषक बनेका बस्याल 2018 मा नेपाल फर्किए। नेपाल फर्किएसँगै उनी नेपाली शेयर बजारमा प्रवेश गरे। यससँगै उनले नेपाली शेयर बजारको पनि खारिएका विश्लेषकको रूपमा आफ्नो पहिचान बनाउँदै गए। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै शेयर बजार विज्ञको विश्लेषण जस्ताको तस्तै रूपमा प्रस्तुत गर्दैछौँ। नमस्कार, म विष्णु प्रसाद बस्याल, चार्टर्ड फाइनेन्शियल एनालिस्ट। यो टिभीको क्यापिटल कनेक्सन भन्ने प्रोग्राममा म आज तपाईलाई नेपालको क्यापिटल मार्केटको बारेमा सर्ट टर्म कस्तो खालको आउटलुक छ र लङ टर्म पर्सपेक्टिभबाट कस्तो खालको आउटलुक छ र साथसाथै विभिन्न इन्डिसेसहरूको बारेमा डिस्कसन गर्नेछु। पहिला त हामी सरसर्ती हेर्दाखेरि नेपालको जुन चाहिँ ओभरअल इन्डेक्स हो नेप्से को बारेमा हामी डिस्कसन गरौँ। नेप्सेको बारेमा डिस्कसन गर्दाखेरि अहिलेको जुन अवस्था देखिएको छ हामीले हेर्ने हो भने फेब्रुअरी 21 को यसले लगभग 2670 को हाई लगाइसकेपछि त्यसपछि बजार चाहिँ हामीले पछिल्लो 14 दिनसम्ममा डाउनवर्ड आइराखेको हामीले देखिराखेका छौँ। अहिलेको अवस्थामा लास्ट हामीले बुधबारको ट्रेडिङ सेसनको क्लोजिङ प्राइस हेर्ने हो भने 2458 को क्लोजिङ प्राइस देखिएको छ र त्योभन्दा पहिला बजारलाई हामीले एक्ज्याक्टली हेर्ने हो भने हाम्रो 3 मार्चको लगभग 2391 को लो लगाइसकेपछि अहिले बजार चाहिँ केही साइडवेज करेक्सन्समा गएको हामीले देखेका छौँ र त्यो साइडवेज करेक्सनलाई सरसर्ती हामीले सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने छोटो समयमा अल्पकालीन रूपमा चाहिँ बजार कस्तो हुन्छ भनेर हामीले हेर्ने हो भने अहिलेको लागि तुरुन्तै आइतबार अनवर्ड बजार चाहिँ केही माथि जाने देखिन्छ र त्यो क्रममा माथि जाँदाखेरि लगभग 2570 2580 सम्म जाने देखिन्छ भने अबको यदि 3-4 महिनाको हामीले एउटा पिरियडलाई हेर्ने हो भने 3-4 महिनाको पिरियडमा बजार लगभग करेक्सन मोडमा नै र त्यो करेक्सन आउँदाखेरि कतिसम्म आउन सक्छ भनेर हामीले हेर्ने हो भने नेप्सेको हिस्टोरिकल ब्याकग्राउन्डलाई हामीले चेक गर्दाखेरि जुन 2012 को जुन र्याली थियो त्यही र्याली अनुसार नै अहिलेको र्यालीलाई पनि कम्पेयर गर्ने हो भने लगभग 21-2200 को रेन्जसम्ममा जुन 2021 सम्ममा बजार आउन सक्ने पनि देखिन्छ भने यदि यो बजारले लगभग 2300 को रेन्जबाट केही सपोर्ट लिएर केही समय साइडवेज करेक्सन जान्छ र केही समय चाहिँ मार्केटले तलमाथि गरिराख्छ भने त्यो जुन जुनसम्मको फल आउने भनेर मैले एक्सपेक्ट गरिराखेको छु त्यो फल चाहिँ अहिले तुरुन्तै नआएर एकपटक मार्केटले लगभग 2700-2800 को रेन्ज लगाइसकेपछि त्यसपछि फेरि 3-4 महिनाको लागि चाहिँ डाउनवर्ड करेक्सन आउन सक्ने सम्भावना देखिन्छ र लङ्गर टर्म पर्सपेक्टिभबाट यदि हामीले नेप्सेलाई हेर्ने हो भने हामीले हिस्टोरिकल ब्याकग्राउन्डमा हाम्रो बुल र बियरको साइकललाई एनालाइसिस गर्दाखेरि हामीले पछिल्लो क्रममा हामीले के देखेका छौँ लगभग 40-42 महिनाको बियर मार्केट अनि त्यसपछि 52 महिनाको बुल मार्केट यो बारम्बार हामीले पछिल्लो 2वटा बुल र बियरका इन्स्टेन्सहरूमा हामीले देखिसकेका छौँ र त्यही क्रमले हेर्ने हो भने 2016 मा 1888 को हाई लगाइसकेपछि 42 महिनाको बियर मार्केट पछि लगभग 1100 को लेभलमा लो लगाएर अहिले बजार माथि गइराखेको स्थिति देखिएको छ र लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 52 महिनासम्ममा यो बजारले बुलिश जर्नी नै राख्न सक्ने सम्भावना देखिन्छ। सर्ट टर्ममा केही तलमाथि फ्लक्चुएसन्सहरू हुन सक्छ, 3-4 महिनाको करेक्सन्स पनि आउन सक्छ भने लङ टर्ममा हेर्ने हो भने 52 महिनाको बुल मार्केट चाहिँ हामीले देख्न सक्छौँ। अब यो 52 महिनाको बुल मार्केटमा हामीले हेर्ने हो भने पछिल्लो चरणमा बजारहरू कसरी बढिराखेको थियो, 5 देखि 6 गुणा कमसेकम बजार बढेको हामीले देखेका छौँ
आफ्नो लोबाट। त्यो हिसाबले हामीले हेर्ने हो भने 2012 देखि 2016 सम्ममा लगभग 6 गुणा बजार बढेको थियो, 300 बाट 1800 पुगेको थियो। र त्यही इन्टेन्सिटीमा त्यही हिसाबले नै अहिले पनि बजार बढ्छ भनेर यदि हामीले एक्सपेक्टेसन लगाउने हो भने 6000 भन्दा माथिको इन्डेक्स 2024 को मिडसम्ममा हामीले देख्न सक्ने, यो चाहिँ लङ टर्म पर्सपेक्टिभ हो। त्यही भएर अहिले यदि बजार अघिल्लो 3-4 महिनाको लागि डाउनवर्ड ट्रेन्डमा हुन्छ भने हामीले इन्डेक्स का राम्रा कम्पनीहरू छनौट गरेर जसका राम्रो कमाईको रेसियोहरू छ, नेट प्रॉफिट मार्जिन जसको राम्रो छ र भविष्यमा ती कम्पनीहरूले अझै कमाउन सक्ने सम्भावना भएका कम्पनीहरूलाई सिलेक्ट गरेर यदि हामीले त्यो पिरियडसम्म बजार राख्यौँ, त्यो पिरियडसम्म हामीले इन्भेस्टमेन्ट गर्यौँ भने चाहिँ डेफिनेटली एउटा लङ टर्म पर्सपेक्टिभबाट राम्रो रिटर्न चाहिँ हुन सक्ने स्थिति देखिएको छ। र ओभरअल यो त नेप्सेको बारेमा भयो। हामीले अरू इन्डिसेसको बारेमा कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने पनि फेब्रुअरीमा लगभग 1940 को हाई लगाइसकेपछि अहिले फेरि 1763 मा ट्रेड गरिरहेको छ। तुरुन्तै हामीले सपोर्ट खोज्दाखेरि 1700 मा यसको सपोर्ट देखिएको छ भने अलिकति लङ टर्म पर्सपेक्टिभबाट हामीले सपोर्ट यसलाई हेर्ने हो भने 1650 तिर यसको सपोर्ट देखिएको छ। 1650 या 1600 को रेन्जबाट फेरि यसले पनि लङ्गर टर्ममा चाहिँ अलिकति माथि जान सक्छ भने अहिले तुरुन्तै एक आध हप्ताभित्रमा नै के हुन सक्छ भनेर हामीले भन्ने हो भने लगभग 1850 सम्ममा आइतबार अनवर्ड चाहिँ अलिकति बजार माथि जान सक्ने सम्भावना बढेर गएको छ। माइक्रो फाइनान्समा हेर्ने हो भने माइक्रो फाइनान्सको जुन फेब्रुअरी महिनाको टप लगाइसकेपछि अहिले साइडवेज कन्सोलिडेसनमा बजार गइराखेको छ र अहिले तुरुन्तै यदि कुनै एउटा इन्डेक्समा अलिकति बुलिश नेचर देखिन सक्छ भने माइक्रो फाइनान्समा देखिन सक्छ। माइक्रो फाइनान्सको इन्डेक्सले फेरि एकपटक नयाँ हाई एटेम्प्ट गर्ने हो कि या फेरि लगभग 4800 सम्मको लेभल चाहिँ यसले रिटेस्ट गर्ने हो कि भन्ने खालको माइक्रो फाइनान्समा अहिले तुरुन्तै देखिएको छ भने नन लाइफ सेगमेन्टमा पनि साइडवेज कन्सोलिडेसन भइराखेको छ र यसले पनि केही सपोर्टिङ एक्सन्सहरू अहिले हामीले हेर्दाखेरि लगभग 12000 को लेभलमा देखिएको छ। 12000 भन्दा माथि जान्छ भने यसको पनि 14000 या 14500 सम्ममा एकपटक लान सक्ने सम्भावना नन लाइफमा देखिएको छ भने त्यस्तै अर्को बुलिश सेक्टर्स सबैभन्दा राम्रो तरिकाले अहिले चाहिँ बजारले अहिले तल आउँदाखेरि पनि होल्ड गरिरहेको सेक्टर हो भने त्यो हाइड्रो पावर सेक्टर हो र हाइड्रो पावर सेक्टर्समा बजारले केही साइडवेज कन्सोलिडेसन या करेक्सन गर्दा गर्दै पनि हाइड्रो पावर सेक्टर लगातार माथि जान सक्ने र यसको इन्डेक्स लगभग 2400 देखि लिएर 2500 सम्म सर्ट टर्ममा नै जान सक्ने चाहिँ देखिएको छ। सबैभन्दा बुलिश सेक्टरको रूपमा हाइड्रो पावर नै देखिएको छ। अरू सेक्टर्सको कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने पनि म्यानुफ्याक्चरिङमा पनि तुरुन्तै केही सपोर्ट्सहरू आउन सक्छ र त्यसपछि फेरि 3-4 महिनाको गिरावट सहित यसले पनि लङ्गर टर्म प्रोस्पेक्टमा जुन मैले नेप्सेको भनेको छु त्यो हिसाबले चाहिँ माथि नै जान सक्ने सम्भावना छ भने अरू फाइनान्स डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सहरूमा पनि जस्तो नेप्सेको बिहेभियर हो त्यही हिसाबले नै बिहेभ गर्दैछ। लाइफ इन्सुरेन्स सेक्टर पनि केही करेक्सन चाहिँ अघिल्लो 3-4 महिनामा आउन सक्ने सम्भावना छ। त्यसपछि ओभियसली यसले पनि माथिको जर्नी नै समात्ने हो। ओभरअल मैले बजारको बारेमा भन्दाखेरि तपाईहरुलाई भनिसकेँ यो जुन 42 महिनाको बियर मार्केट आइसकेपछि 2016 देखि 1888 को लेभलदेखि अब यो 52 महिनाको बुलिश मार्केटको साइकल सुरु भइसकेको हो र यो क्रममा बीचमा बजार सिधा माथि जाने गर्दैन, तलमाथि भइराख्छ र त्यो तलमाथि हुने क्रममा यो बजार अहिले लगभग 130-125% को राइज भइसकेपछि हामीले लकडाउन पछि खुलेको बजार 1150 बाट 125% को राइज भइसकेको छ। त्यसपछि अहिले जस्ट यसको एउटा करेक्सन मात्रै हो। यदि 15-20% करेक्सन हुन्छ भने त्यसलाई हामीले एज अ बाइङ अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्नुपर्छ। अब बजार करेक्सन्स हुने कारणहरू तपाईले सोध्नुहुन्छ भने त्यसको पछाडी म अरू कुनै कारणमा जान्न, यसको पछाडी प्योरली मैले एज अ बजारलाई मैले बढी चाहिँ टेक्निकल एस्पेक्ट्सबाट हेर्ने भएको हुनाले टेक्निकल्ली बजार चाहिँ जुन छोटो समयमा धेरै लामो राइज गरेको थियो, लगभग 125% को राइज गरेको थियो, त्यहाँबाट लगभग 15-20% को गिरावट चाहिँ टेक्निकल्ली चाहिँ क्लियरली देखिएको थियो। जुन प्राइस र भोल्युमको एक्सन हो त्यसले त्यो देखाएको थियो र त्यही एक्सपेक्टेसन अनुसार नै सर्ट टर्ममा केही समयको लागि चाहिँ बजार
करेक्टिभ मोडमा, मैले यसलाई बियरिश भन्दिनँ, यसलाई करेक्सन्सको रूपमा मात्रै लिन्छु, करेक्सन्सको रूपमा चाहिँ बजार जान सक्ने सम्भावना छ भने लङ टर्म प्रोस्पेक्टिभबाट तपाईँले चाहिँ निर्धक्क भएर नेपालको क्यापिटल मार्केटमा 2024 को मिडसम्ममा लगानी गर्न सक्नुहुन्छ। यसको इन्डेक्स 2024 सम्मको टार्गेट हामीले क्याल्कुलेट गर्ने हो भने डेफिनेटिभली जुन हिस्टोरिकल डाटालाई हामीले पास्टको डाटाहरूलाई बिलिभ गर्ने हो भने 6000 भन्दा माथि जान सक्ने सम्भावना प्रबल देखिन्छ। अब कम्पनीहरूमा कुन कुनमा लगानी गर्ने भन्ने कुरामा तपाईले आफ्नो पोर्टफोलियो बिल्ड गर्दाखेरि सर्टेन सबै सेक्टर्सको रिप्रेजेन्ट हुने गरी र एज एन इन्डिभिजुअल पोर्टफोलियो बनाउँदाखेरि मैले तपाईलाई रिकमेन्ड गर्छु लगभग 12 देखि 15 वटा स्टकको मात्रै पोर्टफोलियो बनाउनुस्, जसमा पोर्टफोलियोको जुन वेटेज हो लगभग 30 देखि 40% बैंकिङ सेक्टरमा, इन्स्योरेन्स सेक्टरमा लगभग 30% को, म्यानुफ्याक्चरिङ सेक्टरमा 10 देखि 15%, अनि त्यसपछि आएर बाँकी रहेको पोर्टफोलियो चाहिँ अरू सेक्टर्समा चाहिँ डाइभर्सिफाई गर्न सक्नुहुन्छ। त्यो हिसाबले पोर्टफोलियो बनाउनु भयो भने तपाईको पोर्टफोलियोले जुन यो नेप्सेको बुलिश जर्नी हो त्यसमा चाहिँ लगभग मार्केट या त्योभन्दा अझै राम्रो पनि पर्फर्मेन्स गर्न सक्ने आधार छ। कम्पनीहरू छनौट गर्दाखेरि जहिले पनि हामीले आजको स्थितिमा कम्पनीको स्थिति के छ, आज कति कमाइराखेको छ भन्दा पनि हामीले फ्युचर्समा ती कम्पनीहरूको ग्रोथ प्रोस्पेक्टिभ कति छ र कतिसम्म कमाउन सक्छन् भन्ने कुरालाई ध्यान दिँदै हामीले कम्पनीको छनौट गर्नुपर्छ। र हामीले इभन चाहे तपाईले फन्डामेन्टल एनालाइसिस गर्नुस्, चाहे टेक्निकल एनालाइसिस गर्नुस्, ती सबै एस्पेक्ट्सबाट हेर्दाखेरि हामीले आजको बजारको स्थिति के हो, आज बजारमा के खबर छ त्यसलाई ध्यान नदिएर भोलि चाहिँ बजारमा के हुन सक्छ भन्ने कुरालाई नै सबैभन्दा बढी ध्यान दिनुपर्ने आवश्यकता मैले देख्छु। अब हामीले सरसर्ती अहिलेको एप्रोच, यदि केही समय बजारले चाहिँ बियरिश टर्न लिने हो या केही समय चाहिँ करेक्सन्स लिने हो भने हाम्रो एप्रोच के हुन सक्छ भनेर तपाईले सोध्न सक्नुहुन्छ। त्यो बजारमा चाहिँ क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट मात्रै होइन, त्यसको रिस्कलाई म्यानेज गर्नु पनि सबैभन्दा ठुलो कुरा हो। र यदि तपाईको ट्रेडिङ प्रोस्पेक्टिभ सर्ट टर्म छ, मैले आज किनेर मैले छोटो समयमा नै नाफा गर्छु भनेर यदि तपाईले सोच्नुहुन्छ भने यो समय अहिलेको लागि चाहिँ मैले छोटो समयको लागि चाहिँ पक्कै पनि उपयुक्त समय होइन भनेर भन्छु भने यदि लङ टर्म प्रोस्पेक्टिभबाट तपाईले सोच्नुहुन्छ भने डेफिनेटली अहिले आइराखेको डेक्लाइनमा तपाईले इन्भेस्टमेन्ट बढाउँदै जानुस्। यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने पुरानो लगानीकर्ताले यदि सर्टेन पार्टको प्रफिट तपाईले बनाइसक्नु भएको छ भने कमसेकम त्यो प्रफिटलाई बुक गरेर आउनेवाला समयमा फेरि बजार चाहिँ केही करेक्सन्स लिँदाखेरि त्यसलाई फेरि रिडिप्लोय गर्ने गरी तपाईले आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरू राख्न सक्नुहुन्छ भनेर भन्छु। लगानी गर्दाखेरि जहिले पनि हामीले एकदमै अल्ट्रा सर्ट टर्म भएर हामीले सोच्नु हुँदैन। हामीले आफ्नो टोटल क्यापिटलको कति पैसा हामीले रिस्कमा हाल्ने र मैले कतिसम्म बियर गर्न सक्छु र मेरो लगानी कति समयको लागि चाहिँ मैले बजारमा लगाउन सक्छु, त्यो पैसा चाहिँ मैले कति समयको लागि, एउटा क्यापिटल मार्केटलाई जहिले पनि हामीले लगानी गर्दाखेरि राम्रा कम्पनीमा लगानी गरेका छौँ भने त्यसले प्रतिफल दिनको लागि केही समय लिन्छ र त्यो प्रतिफलको समयलाई हामीले कुर्न सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामीले आजको भोलि नै बजार के भइहाल्छ, बर्बादै भइहाल्छ, या माथि बढ्यो भने बढी एक्साइट हुने अनि तल खस्यो भने लौ बजार यही सिद्धिनै थाल्यो भन्ने खालको त्यो इमेच्योर एटिट्युड चाहिँ नदेखाउनुस्। तपाईको लगानीको प्रतिफल दिनको लागि निश्चित समयको माग गर्छ बजारले र त्यही अनुसार तपाईले आफ्नो इन्भेस्टमेन्टलाई प्लान गर्नुस् र त्यो प्लानिङ अनुसार यदि चल्नु भयो भने विश्वभरिको यदि हामीले हेर्ने हो भने कुनै पनि बजारले स्पेसिफिकल्ली जुन साना साना लगानीकर्ताहरू हुन् जसले सानो एमाउन्ट्सहरू लगानी गर्छ, उहाँहरूले कुनै व्यापार बिजनेसहरू अरू कुनै एक्सपेन्सन गर्न नसकेको केसमा क्यापिटल मार्केटले जति रिटर्न हाम्रो दिएको छ विश्वभरिको हिस्टोरिकल डाटाहरूलाई हेर्दाखेरि लङ टर्म प्रोस्पेक्टिभमा त्यति रिटर्न अरू कुनै पनि एसेट क्लासबाट हामीले पाएको देखेका छैनौँ। त्यसकारणले म नयाँ लगानीकर्तालाई र यङ जेनेरेसनलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईको जे जति सेभिङ्स छ त्यसलाई
एकदमै अहिलेको उमेरदेखि नै सानो उमेरदेखि नै तपाईँले यदि लगानीको बानी बसाल्नुभयो भने तपाईँ एउटा निश्चित अवधिमा राम्रो वेल्थ क्रिएट गरेर जान सक्नुहुन्छ भन्ने मेरो आशा छ। अब यति भन्दै मैले लगानीकर्ताहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि अहिले यदि बजार केही करेक्सन हुन्छ भने पनि त्यसलाई एज अ बाइङ अपर्च्युनिटीको रूपमा लङ टर्म बाइङ अपर्च्युनिटीको रूपमा युज गर्नुहोला र लगानी गर्दाखेरि दुईवटै पाटोलाई केलाएर तपाईँले टेक्निकल एनालाइसिसले बजारमा कहिले एन्ट्री गर्ने र कहिले एक्जिट गर्ने भन्ने कुराको चाहिँ ब्युटिफुल्ली डिस्क्राइब गरेको हुन्छ भने फन्डामेन्टल एनालाइसिसले तपाईँको कुन कम्पनी स्ट्रङ छ, कुन कम्पनीको चाहिँ अर्निङ गर्न सक्ने क्यापासिटी छ, भविष्यमा कति दिन सक्ने क्यापासिटी छ, उसले रिटर्न कति दिन सक्ने क्यापासिटी छ, कति उसको बिजनेस ग्रोथ हुन्छ भन्ने कुराहरूलाई अन्दाजा गरेर कम्पनी छनौटमा तपाईँले फन्डामेन्टल एनालाइसिस गरे पनि जब तपाईँको मार्केट टाइमिङको कुरा आउँछ, कुन बेला एन्ट्री गर्ने र कुन बेला एक्जिट गर्ने भन्ने कुराहरू जब आउँछ त्यसको लागि चाहिँ तपाईँले टेक्निकल एनालाइसिसको टुलबाट यदि बजारलाई हेर्नुभयो भने तपाईँको बजारको टाइमिङ चाहिँ राम्रो हुनसक्छ। दुईवटै पाटोलाई केलाएर यदि तपाईँले लगानी गर्नुभयो भने लगानीको प्रतिफल चाहिँ राम्रो आउन सक्छ। यति भन्दै आजको यो विशेष कार्यक्रम बाट म तपाईहरु समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।